नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सान्दर्भिक विषयवस्तुमा हामी कुराकानी गर्ने गर्दछौँ। व्यक्ति जोसुकै होस्, विषय जस्तो सुकै होस्, समय सान्दर्भिक विषयवस्तुमा कुराकानी गर्छौँ अनि राष्ट्र निर्माणमा अथवा भनौँ सूचना सम्प्रेषणमा अब्बल रहनका लागि र राख्नका लागि प्रयत्न गर्दै आइरहेका छौँ। यहाँहरू सबैलाई थाहा छ, कोभिड-19 कोरोना भाइरसले जोसुकैलाई पनि कुनै न कुनै रूपमा असर गरिरहेको छ। भलै कसैलाई बढी असर गरिरहेको छ त कसैलाई कम असर गरेको हुन सक्दछ। पेसा व्यवसायदेखि लिएर सबैको दिनचर्या फरक भएको छ। हामीले गरिने क्रियाकलापहरू फरक भएका छन् अनि स्वास्थ्य सबैभन्दा ठुलो धन हो भन्ने कुरालाई चाहिँ कोरोना भाइरसले फेरि एकचोटि पुष्टि गरेको छ। लकडाउन त निरन्तर जिल्ला प्रशासन कार्यालयले डिसिएमसिसीको बैठक बसेको छ र थपिरहेको छ। केही विषयहरू खुल्ला बनाएको छ भनौँ, केही विषयहरू कुनै क्रियाकलापहरू गर्नका लागि चाहिँ अहिले खुल्ला छ, तर कतिपय पेसाहरू कतिपय व्यवसायहरू अझै पनि खुल्न सकिरहेका छैनन्। स्वास्थ्य सुरक्षा मापदण्ड लगाएर खोलिएका व्यवसायहरू त ढिलै भए पनि चलेका छन् र अब फेरि पुनर्स्थापित हुने पक्षमा होलान्, तर अझै केही व्यवसायहरू बन्द रहेका छन्। जस्तो जिम हल, दोहोरी, रेस्टुरेन्टहरू हुन सक्दछन्, त्यस्तै गरी रात्रिकालीन व्यवसायहरू हुन सक्दछन्, पार्टी प्यालेस लगायतका व्यवसायहरू अझै पनि चल्न सकिरहेका छैनन्। त्यसै मध्येको एउटा व्यवसाय हो लोकदोहोरी रेस्टुरेन्ट। खास गरी पोखराको पर्यटन विकासका निमित्त योगदान दिइरहेका यस्ता व्यवसायहरू अझै चल्न नसकिरहँदाखेरि स्वयं व्यवसायमा लगानी गर्नेहरूको लगानी त जोखिममा परेको छ नै, त्यहाँ काम गर्ने कर्मचारीहरू अझ जोखिममा छन् भन्न हामीलाई गाह्रो पर्दैन। यिनै लोकदोहोरी रेस्टुरेन्टहरूको हक हितका लागि बोल्ने, यो व्यवसायलाई थप मर्यादित बनाउने र स्वच्छ प्रतिस्पर्धामा अगाडि बढ्ने भनेर एउटा संस्था खुलेको छ, लोकदोहोरी रेस्टुरेन्ट व्यवसायी सङ्घ र यसको सङ्गठन कास्कीमा छ, कास्की शाखा छ। कोभिड-19ले पारेको असर र व्यवसायी, तिनका कर्मचारी, उनीहरूको व्यवस्थापन कसरी भइरहेको छ र ती व्यवसायीहरूलाई थप पुनर्स्थापित गर्नका लागि अहिलेको अवस्थामा त्यो सङ्घले के गरिरहेको छ भन्ने विषयवस्तु आज हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। हामीसँग लोकदोहोरी रेस्टुरेन्ट व्यवसायी सङ्घ कास्कीका अध्यक्ष जीवन गुरुङ हुनुहुन्छ। स्वागत छ जीवनजी। धन्यवाद। सकुशल हुनुहुन्छ भनेर सोध्नुपर्ने स्थिति आयो। अब के भन्ने, अब सकुशल त अहिलेसम्म सकुशलै छौँ शारीरिक हिसाबले। अब व्यावसायिक हिसाबले त अब त्यो मैले कसरी भन्ने, यति पीडामा छौँ होइन। मैले त्यो कुरा त गरि नै हाल्छु, व्यवसायको कुरा, त्यस कारण नै निम्ति आएको छु। सर्वप्रथम तपाईँ ठिक हुनुहुन्छ? म अहिलेसम्म तेस्रो भेरिएन्टको हामी कुरा गरिरहेछौँ, दोस्रो भेरिएन्टसम्म तपाईँलाई चाहिँ केही भएन, सुरक्षित रहनु भयो? सुरक्षित छु सर। त्यसमा नै एउटा खुसी मनाउनु पर्ने स्थिति आज छ, किनकि धेरैले त्यही त अब तपाईँले भने जस्तै अब यो कोरोना कोभिड-19ले के गरिदियो भने स्वास्थ्यभन्दा ठुलो केही पनि रहन्छ भन्ने खालको सन्देश दियो। अब त्यो महामारीमा धेरैले ज्यान पनि गुमाए होइन। आफ्नो व्यावसायिक पीडा त छँदैछ होइन। त्यसको कारणले अब के भन्ने, अब त्यो आफू चाहिँ शारीरिक हिसाबले सकुशल छौँ। अब अरूको हिसाबले त अब के छ भन्ने कुरो अब तपाईँले अब भन्नु सोध्नु होला, मैले भनौँला। एउटा गीत छ, हजुर, पोखराको सिरानचोकतिर एउटा मन्दिर छ, त्यो मन्दिरको नाममा एउटा गीत बनाइएको छ कि त्यो याद आयो। तपाईँलाई मैले सकुशल हुनुहुन्छ भन्दा खुसी हुनुभयो। व्यवसायको कुरातर्फको लाँदै गर्दा त्यो अनुहारले नै फेरि दुखी भान गराउँछ। बिन्दबासेनी भित्री मन रोइरहन्छ, बाहिर हाँसेनी। हजुर, ठ्याक्कै त्यही गीतसँग मिल्ने खालको अवस्था सिर्जना गराइदियो हामी व्यावसायिक र हामीसँग हाम्रो संस्थामा आबद्ध सम्पूर्ण कर्मचारीलाई अहिलेको यो कोरोनाको कहरले। तपाईँको सङ्घमा आबद्ध ठ्याक्कै कतिवटा यस्ता व्यावसायिक प्रतिष्ठानहरू या संस्थाहरू छन् र तिनमा काम गर्ने कर्मचारी अथवा त्यहाँ इन्भल्भमेन्ट चाहिँ कतिको छ? खास हाम्रोमा पहिला 26वटा दोहोरी थिए,
अब त्यो पहिलाको कोरोनाको करबाटै 2-4वटा विस्थापित भयो। विस्थापित भए। अब खोल्ने हो कि नखोल्ने त्यो थाहा छैन। उहुँ। अब अहिलेको यो दोस्रो लहर आयो, यसमा पनि अब कतिवटा खुल्छन् के गर्छन्, मेरो आफ्नै पनि कर्मचारी अब सम्पूर्ण डोरीको कर्मचारीहरू 100% आउँछन् कि आउँदैनन् भने त्यहाँको सञ्चालकलाई पनि थाहा नहुने अवस्था पुग्यो। भनेको कर्मचारीहरूसँग तपाईँहरूको सम्पर्क यति बेला छैन। सम्पर्क नहुने होइन, सम्पर्क भएर पनि जस्तै पहिलाको चरणमा के थियो भने उहुँ। कोरोना लाएर पनि धेरै हताहत भएको, मृत्यु भएको खबर सुनिए थिएन। हजुर। अब पहिलोमा पनि हामी लगभग 8 महिना 21 दिन बन्द गरेर खोल्या हो। उहुँ। त्यतिखेर पनि सबै सरकारले, राज्यले अवलम्बन गरेको सुरक्षाको सम्पूर्ण मापदण्ड पुरा गरेकै हो। पछि फेरि दोस्रो भेरिएन्ट आएपछि फेरि हामी वैशाखको 7 गतेदेखि अहिलेसम्म पनि हाम्रो व्यवसाय सुचारू हुन सकेको छैन। उहुँ। त्यो कुरामा त्यो हाम्रो सम्पर्क नभन्दा पनि सम्पर्क त भइरहेछ। उहुँ। अहिले कस्तो भने आफ्नो परिवार पाल्नै गाह्रो भइरहेछ। हजुर। अब पहिलाको हिसाबमा के थियो भने सम्पूर्ण अब कर्मचारी भाइ बहिनीहरू उहुँ। यो छोटो समय होला, अब यहीँ बस्नु पर्यो भने अब त्यतिखेर पनि अब विभिन्न सङ्घ संस्थाबाट जस्तै लोकदोरी गीत प्रतिष्ठान छ, के अरे कलाकारको छाता सङ्घ, सङ्गीतकर्मी सङ्घ छ, उहाँहरूले पनि कलाकारहरूलाई गर्नुभयो। हामीले पनि कलाकार लगायत सम्पूर्ण फेरि अरू किचनमा काम गर्नेदेखि लिएर अरू पनि छन् हाम्रो त कर्मचारीहरू। उहाँको फेरि सङ्घ संस्था नभएकोलाई हामी नै अभिभावक गरेर त्यो पनि गऱ्यौँ होइन। अनि त्यतिखेर त्यो भयो। अनि त्यो लामो समय भएपछि अनि ठ्याक्कै दोस्रो भेरिएन्टमा आएपछि सबैले पहिलाको जस्तै होला भनेर गाउँतिर गए। कसैले वैकल्पिक बाटो रोजे होइन, कसैले मजदुरी गरिराख्नु भएको छ, कोहीले पेन्टर काम गरेर दिन गुजारिराख्नु भएको छ, कोहीले चाहिँ तरकारी व्यवसाय गर्नुभएको छ, कोहीले रेस्टुरेन्ट व्यवसाय गर्नुभएको छ। अब सम्पर्कै नभएको त होइन, तर यत्रो गर्दाखेरि अहिले आफ्नो परिवारलाई पनि गर्न नसक्ने भन्ने अवस्थामा हामीले सक्नेलाई गरेका छौँ। एकदमै निम्न भएकोलाई हामीले 2 चरणमा गरेर तपाईँको 200 जनालाई करिब हामीले राहत पनि वितरण गऱ्यौँ। त्यो हाम्रो त्यो 1 बोरा चामलले फेरि उहाँलाई त्यो भरिपूर्ण हुने पनि अवस्था रहेन। लामो समयसम्म यो कोरोनाको कहर रह्यो होइन। त्यसपछि फेरि उहाँहरूले पनि अब कति होइन माग्ने, अब कति राहतको कुरा गर्ने भन्दाखेरि विकल्प जस्तै अब यो हाम्रो व्यवसाय पो बन्द भयो। अरू व्यवसाय जस्तै कन्स्ट्रक्सनको व्यवसाय भयो होइन, तपाईँको के अरे तरकारी भयो, फलफुल भयो होइन, रेस्टुरेन्टलाई पनि सीमित सिटमा राखेर सामान्य खाजा घर गर्ने, त्यसलाई त रोकावट छैन। त्यही कारणले त्यो वैकल्पिक उपाय त्यो पनि रोजेको कारणले सम्पर्क नभए होइन, सम्पर्क भएर पनि उहाँले त्यत्रो उता लगानी गरेपछि त फेरि कर्मचारीहरूले फेरि हाम्रो लागि मात्रै दोरी गाइदिनु पर्यो, हाम्रोमा मात्रै सेवा सुविधा गरिदिनु पर्यो, के अरे किचनमा तपाईँहरू काम गरिदिनु पर्यो, गार्ड बसिदिनुहोस् भन्ने कुरो नभएको कारणले कतिजना आउनुहुन्छ कि आउनुहुन्न भने हामीलाई चाहिँ यकिन छैन भन्न खोजेको। यो विस्थापितै हुने कन्डिसन चाहिँ कति दोहोरीको छ भन्ने केही थाहा छ? जस्तो 26वटामा 2-4वटा पहिला भयो, अब दोस्रोबाट होइन बन्दै गर्नुपर्ने भयो जस्तो। अर्को भनेको ठिक छ, एउटा महेन्द्रपुलमा रहेको एउटा दोहोरी जसको कारण लगानी अथवा अरू विविध कारणले कोरोनाकै कारण विस्थापित हुनुपर्ने, महेन्द्रपुलमा अर्को पनि दोहोरी होला अथवा मर्ज हुने, त्यस्ता खालका केही तपाईँहरूले गर्नुभएको छ जसले गर्दाखेरि एउटा खालको रिलिफ होस् भन्ने जस्तो केही? अब यहाँ हाम्रो के छ भने सर, तपाईँको पहिला पनि 9 महिना जति बन्द भयो, अहिले पनि लगभग 4-5 महिना वैशाख जेठ असार साउन भयो, 5 महिनामा हिँडिरहेछौँ। 5 महिना नि पुरा भयो। त्यसको कारणले लगभग 1.5-2 वर्षै बन्द भयो। प्रत्येक दोहोरीको लगभग 50,000 माथि भाडा छ सर। अब कसैले चाहिँ छुट दिनु भएको छ मानवताको हिसाबले होइन, कसैले चाहिँ 1 महिनाको, कसैले चाहिँ छोड्नु भएको छैन। अब तपाईँले छुटमा आउनुहुन्छ, हाम्रो चाहिँ तपाईँहरूले चाहिँ यो दोरी गराए जस्तै हाम्रो खेतीपाती भनेको यसकै भाडाबाट हो हामीले परिवार सञ्चालन गर्ने, हामी सक्दैनौँ भन्ने खालको पनि कुरा आएको छ। त्यो भएको कारणले अहिले पनि अब हामी जमर्को गरिरहेछौँ होइन। अब पहिलो करमा त म लगभग 19वटा ज्ञापन पत्र बुझाएर छु मैले विभिन्न हाम्रो सम्बन्धित निकायमा होइन। त्यति गरेर लगभग 8 महिना 21 दिनपछि हामी 10 बजे खोल्न सफल भयौँ। 10 बजेसम्मको लागि? हजुर, 10 बजे लाग्यो। त्यसको 2 महिनापछि फेरि हामीले सिडिओ साहब अनि हाम्रो यो सुरक्षा प्रमुखहरूसँग सहकार्य गरेर त्यहाँपछि बल्ल 11 बजेसम्म गरेका थियौँ। त्यहाँपछि के फेरि 3-4 महिना चलेको थियो। फेरि ठ्याक्कै दोस्रो भेरिएन्टको कारणले हामी वैशाख 7 गतेबाट अहिलेसम्म हामी सुचारू हुन सकेका छैनौँ। त्यसको कारणले त्यो लामो समय भएको कारणले कुनै दोरी त 1-2टा दोरी त अब म नामै लिनु पर्यो। जस्तै अब यो बैना दोरी भन्ने, अनि न्यु रोड दोरी भन्ने, अनि हाम्रो बगैँचा भन्ने, यो 3टा दोरीको त आफूले वार्षिक उत्सव जो शुभारम्भ कार्यक्रम नि राख्न पाउनु भएन
होइन। मेरै पनि अब पहिला पनि चैतबाट बन्द हो, अहिले वैशाखबाट अहिले भइरहेको छ। मेरो पनि असारको 15लाई टार्गेट बनाएर सधैँ जन्मोत्सव मनाइरहेको थिएँ, वार्षिक उत्सव। त्यो पनि मैले पनि गर्न पाइनँ। त्यो कारणले पुरानो त दुःख सुख चलिरह्यो होला। अहिले भर्खरै आफूले 50-75 लाख करोडौँ लगानी गरेर शुभारम्भ पनि हुन नसकेको त्यो साथीभाइको पीडा कति छ होला, उहाँले कति पीडा पोख्नु भएको छ होला मलाई, मैले कसरी भनिरहेको छु होला उहाँलाई। अब कर्मचारीहरूको त छँदैछ, उहाँले त त्यो पहिलो भेरिएन्टको कारणले अब फेरि त्यस्तै हुन्छ कि भनेर अर्को विकल्प अर्को व्यवसाय रोजिसके। त्यो मैले भनेछु हाम्रो साथीभाइहरूको त त्यत्रो लगानी यहीँ भयो, अब गरौँ भने लगानी छैन। भनेको तपाईँले भन्न खोजेको चाहिँ कर्मचारीहरूले बरु विकल्प रोजेर जीवन धान्न सजिलो चाहिँ होला भनौँ न, तुलनात्मक रूपमा। गाह्रो त होला, किनकि लामो समय तपाईँकै किचनभित्र काम गरे मान्छेले मलाई लाग्छ राम्रोसँग मकै पनि गोड्न नजाने पनि हुनसक्छ, किचनभित्रै काम गरिरहेको मान्छेले होइन। तर सिक्न सक्छ उसले, यो बिचमा सिक्यो होला अथवा केही गरिरहेछ। तर व्यवसाय नै गर्ने साथीहरू चाहिँ अप्ठ्यारोमा छन् भन्न खोज्छु। अप्ठ्यारोमा छन्। फेरि मैले फेरि के भन्न खोज्छु, हाम्रो साथीभाइहरूलाई फेरि यो बाहेक अरू गर्न नसक्ने भन्ने नि होइन कि। अब लगानी यहाँ भयो नि त सर, ठुलो छ लगानी। अब यता डुबिरहेको छ, फेरि अन्त पनि फेरि अब कसैको नहोला, भयोभरको त्यहीँ खन्याउनु भयो होला लगानी। फेरि अर्को व्यवसाय गर्दा त फेरि पनि त अब केही ग्यारेन्टी त छैन नि त, कुन व्यवसायबाट त कहिले खुल्छ, कुन व्यवसाय कतिखेर बन्द हुने भने केही ग्यारेन्टी नभएको कारणले साथीभाइहरू यही पेसामै हुनुहुन्छ। कोही चाहिँ अब खै अब त्यो हामीले एकदम पहल गरिरहेका छौँ, अब खुल्छ भन्ने खालको वचनबद्धता दिनुभएको छ प्रमुख जिल्ला अधिकारीज्यूले। कहिलेबाट खुल्छ? हाम्रो चाहिँ 15 गते हामीले चाबी बुझायौँ होइन, हामी सकिएन। अहिलेको तपाईँको दोहोरीको चाबी तपाईँसँग छैन, तपाईँ भित्र पस्न पाउनुहुन्न हजुर, आफ्नै दोहोरीमा। हजुर, प्रमुख जिल्ला अधिकारीकोमा छ त्यो चाबी। अनि त्यहाँपछि फेरि हामीले त्यहाँ बुझ्दाखेरि यहाँ मात्रै भएर भएन, जस्तै अब डिसिएमसीको मिटिङमा सबै मन्त्रालयको मन्त्रीहरू लगायत स्वास्थ्यसँग सम्बन्धित विज्ञहरू पनि हुनुहुन्छ, त्यहाँ पनि जानुहोस् भनेर हामीले फेरि मुख्यमन्त्रीलाई 17 गते ज्ञापन पत्र बुझायौँ होइन। अनि त्यहाँपछि 21 गते फेरि म गएँ होइन। 21 गते जाँदाखेरि ल तपाईँले हामीले त कुरा राखिराखेका थियौँ, मन्त्रालयसम्म कुरो पुगेन कि भन्ने हो, मुख्यमन्त्रीज्यूसम्म नै कुरो पुगेको रहेछ। अब सबै पोजिटिभ हुनुहुन्छ। पहिला फेरि अरू सहरमा चलिराख्यो, काठमाडौँमा नि चलिसक्यो। त्यो कुरा पनि गर्दाखेरि होइन, काठमाडौँमा सङ्क्रमण दर कम रह्यो, त्यहाँभन्दा धेरै नै यहाँ माथि भएको कारणले हामीले तपाईँहरूलाई नदिएका हौँ, तपाईँहरू समस्यामा हुनुहुन्छ हामीलाई थाहा छ भनेर अस्ति 21 गते जाँदा चाहिँ तपाईँहरू यहाँको सङ्क्रमण पनि दर घट्यो। उहाँले मिति चाहिँ ठ्याक्कै तोकिदिनु भएको छैन, जहाँसम्म लाग्छ अब यो मसान्तसम्म त निषेधाज्ञाकै समय छ होला। त्यहाँपछि उहाँले चाहिँ अब तपाईँहरू तयारी भएर सरसफाइ गरेर अहिलेसम्म के छ त्यो तयारी अवस्थामा रहनुहोस् भन्ने खालको वचन दिनुभएको। त्यो भनेको तपाईँ एकचोटि चाबी बुझाएर अर्कोचोटि जाँदाखेरि त्यो? हजुर हजुर, अब चाबी बुझाएर अनि मुख्यमन्त्रीज्यूकोमा नि गएपछि अनि फेरि हामी गएर के हुँदैछ हाम्रो व्यवसायको बारेमा। त्यो चाबी बुझाउने भने चाहिँ साँच्चै ढोकाकै चाबी लिएर बुझाउनु भएको कि सिम्बोलिक रूपमा हो? हजुर, मूल ढोकाकै बुझाइयो हामी। अनि सरसफाइ चाहिँ कसरी गर्ने फेरि? होइन, सरसफाइ मैले भन्न खोजेको कि चाहिँ यो दिनबाट तपाईँहरूले चाहिँ सुरु गर्नुहोस्, त्यो निर्णय हुन्छ, चाबी लगाएर अनि सरसफाइ गर्नुहोस् चाबी बुझाइयो भन्नु पर्थ्यो कि चाहिँ? चाबी हामीले 15 गते बुझाइयो। त्यतिखेर पनि के थियो भने सबैले सम्पूर्ण त्यो पहिलाको त्यो लामो समय पहिलो चरणकोले लामो समयमा धेरै त्यो जुन बस्ने सोफादेखि लगायत होइन टेबल पोस्टहरू सबै खत्तमै भएको कारणले अझ वाद्यवादकको सामानहरू खत्तम भएको कारणले हामीले एकजनालाई बरु सबैलाई पाल्न असम्भव भएर एकजनालाई सम्पूर्ण दोहोरीले एकजना कर्मचारी राखेर सरसफाइ गरेर उहाँहरू त्यहीँ बसेको कारणले। भनेको 26वटा दोहोरी एउटैले सरसफाइ गर्ने? होइन, प्रत्येक दोहोरीमा 51जना कर्मचारी। भनेको यो आपतको अवस्थामा पनि पोखरामा दोहोरी रेस्टुरेन्टले 26 जनालाई जागिर दियो? हजुर हजुर, त्यही भएको कारणले सरसफाइ त्यो पहिलाको कारणले है सर, पहिलाको जुन हाम्रो क्षति भयो त्यो लामो समयको कारणले अब यहाँ केही चाहिँ मान्छे चाहिँ बस्नु पर्दो रहेछ, सरसफाइ गरिराख्नु पर्दो रहेछ भएको कारणले हामीले चाहिँ प्रत्येक दोहोरीमा एक-एकजना राखेर सरसफाइ भएको थियो। अनि केही 15-7-22 लगभग एक हप्ता 8-10 दिन भएको छ। अनि त्यही भएको कारणले अब त्यो हाम्रो सरसफाइ सबै रेडी छ। अब यो छोटो समयमा केही नहोला, अब 2-4 दिनमा अथवा नभए यो निषेधाज्ञा पश्चात नै होला भने मिति चाहिँ ठ्याक्कै दिनु भएन। तपाईँहरू साह्रै समस्यामा हुनुभयो, तपाईँहरूको उस पनि छ। अब साह्रै समस्यामा हुनुभयो तपाईँहरू, प्रशासनले पनि समस्यामा परेको देखिरहेको छ होइन, सरकारले पनि त्यो भनिरहेको छ। तपाईँहरूले नै चुनेर पठाउनु भएको चाहिँ व्यक्तिहरू स्थानीय सरकारदेखि प्रदेश सरकार, केन्द्र सरकारसम्म हुनुहुन्छ होइन। मनोरञ्जनका निमित्त तपाईँहरूकै पनि आउने चाहिँ साथीहरू चाहिँ राजनीतिज्ञ नेताहरू चाहिँ
आज नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ। सरकारले चाहिँ कोरोनाबाट साह्रै नै प्रभावित भएकाहरूलाई भनेर प्याकेज पनि ल्याएको थियो नि यो बजेट भाषणमा। योभन्दा अगाडि पनि साह्रै नै पीडामा परेकालाई भनेर प्याकेजहरू थियो। त्योबाट तपाईँहरू कति लाभान्वित हुनुभयो अथवा त्यो चाहिँ सुन्न मात्रै भयो, देख्न महसुस गर्न पाइएन, के भयो खास? हाम्रो लागि सुन्न मात्रै भयो, त्यो केही लाभ अथवा केही सेवा सुविधा होइन केही भएको चाहिँ जस्तो ब्याङ्कमा दिने होइन, किस्ता थियो भने कति समयसम्म चाहिँ त्यसको चाहिँ अब हर्जना अथवा भनौँ न एक्स्ट्रा ब्याजहरू नलाग्ने भन्ने कुराहरू, त्यो केही पनि तपाईँहरूले केही सहुलियत पाइएको छैन अहिलेसम्म। त्यो तपाईँले दिने ज्ञापन पत्रहरूमा ती कुराहरू थिएनन्? ती कुरामा कि हामीलाई चाहिँ हाम्रो व्यवसायलाई चाहिँ अरूलाई जसरी सुचारू गरिदिनु पर्यो, सरकारले अवलम्बन गरेको मापदण्डको सुरक्षाको मापदण्ड अपनाएर हामी खोल्न पाउनु पर्यो। होइन भने हामीलाई चाहिँ अब केही अब हाम्रो व्यवसाय त अब कति उस भयो त्यो त सामान्य कुरो छ। हामीलाई कम्तीमा पनि सामान्य खालको स्टाफ र घरबाटसम्म पनि म्यानेज गरिदियो भने त्यो गरेकै थियौँ सर पहिल्यैदेखि, अहिले पनि गरिरहेछौँ, तर त्यो हामीलाई केही उस चाहिँ भएको छ। भनेको सामान्य स्टाफहरूको र घर भाडाको चाहिँ अहिलेलाई सरकारले केही हेरिदिएदेखि अथवा यो फेरि मैले कसरी भन्दैछु भने तपाईँको पहिलो लकडाउन लामो भयो, अहिले पनि अब लगभग तयारीमा भन्ने खालको भएको छ, 5 महिना भइसक्यो। यहाँ त के भयो भने तपाईँको घर भाडा र अनि फेरि स्कुल चाहिँ भौतिक रूपमा खुलेको छैन, अनलाइन क्लास परेको कारणले सम्पूर्ण कर्मचारीको छोराछोरी भाइ बहिनीहरू त्यहाँ हुनुहुन्छ। अनि भएको कारणले हाम्रो व्यवसाय चले छैन होइन सञ्चालकज्यू। अब हाम्रो त अनलाइन क्लास भएपछि त स्कुलले त लिइरहेछ भनेको कारणले सम्पूर्ण सञ्चालकलाई सम्पूर्ण कर्मचारी भाइ बहिनीहरूले कराउने पनि त्यो स्वाभाविक हो। त्यो चाहिँ उहाँहरूले कराएर पनि हामीले गर्न सक्ने अवस्थामा पनि नभएको कारणले बरु ठिकै छ हाम्रो व्यवसाय हामी चल्ने, हामीलाई प्रफिट हुने, फाइदा हुने चाहिँ दुःखै गरौँला, तर पनि घर भाडा र कमसेकम होइन कर्मचारीलाई पनि त केही सेवा सुविधा भयो भने त्यो सम्पूर्णलाई त्यो खालको अवस्था त्यो खालको विकल्प नरोजिकन तपाईँहरूसँगै आश्रित हुने पनि हुनुहुन्छ? कति हुनुहुन्छ त्यस्तो स्टाफहरू चाहिँ? स्टाफहरू छन् नि जस्तो अघि तपाईँले भन्नुभयो कतिपय स्टाफहरूसँग अब हामी उनीहरूलाई फर्काउन सक्ने स्थिति छैन, अर्को विकल्प रोजे पनि भन्नुभयो। 10-15% होला, पर्सेन्टको हिसाबमा मैले सामूहिक उस गर्दाखेरि 15% जति उनीहरू विकल्प रोजी छैनन्। उनीहरू दोहोरी खोल्दाको दिनदेखि होइन 15%ले विकल्प रोजे, अरू चाहिँ 85%हरू चाहिँ अहिले पनि तपाईँहरूकै तलबको आश गरिरहेछन्, खोल्दा दिन आउने चाहिँ हजुर छन् एकदम। भनेपछि त्यो सहुलियतपूर्ण कुराहरू कुनै पनि तपाईँहरूले ब्याङ्कबाट अथवा कहीँबाट केही पनि पाउनु केही पाइएको छैन। अब कति साथीभाइहरूले आफ्नो पर्सनल होइन घर जग्गा राखेर पनि अब त्यो ब्याङ्कबाट धितो लिएर घर भाडा अनि आफ्नो कर्मचारीहरूलाई केही नभए पनि सामान्य खालको होइन अब पहिला कसरी जीवनयापन गर्यो त्यतातिर नलागौँ, सामान्य जीवनयापन गर्नको लागि दाल भात तरकारीको लागि भए पनि र अनि त्यो छोराछोरी स्टाफको के अरे बालबच्चाको पठन पाठनको लागि सामान्य त्यो हिसाबले चाहिँ एकदमै गाह्रै अवस्थामा भए पनि चलिरहेछौँ। पहिला 8 महिना बन्द भयो, 8 महिना 21 दिन हजुर होइन, लगभग 9 महिना। हजुर हजुर। बिचमा कति खोल्नुभयो? 4 महिना होला। अब तपाईँको फेरि त्यो पहिलाकै त्यो कोरोनाकै डर थियो, त्यहाँपछि खोलिहाले पनि त्यो पहिलाको जस्तो मैले किन जोड्न पनि खोजिरहेको छु भने ठिक छ समस्या छ एकदम, राज्यसँग घचघच्याउने कुरा अर्को छ, तपाईँहरूले घचघच्याउनु तपाईँहरूको अधिकारको कुरा पनि हो। मेरो भनाइ के भने जस्तो पहिला 9 महिना लगभग 9 महिना तपाईँहरूले बन्द गरेर 4 महिना खोल्दाखेरि तपाईँको व्यवसायबाट सेवा लिनेहरू र तपाईँहरूले कमाउने मुनाफा जसले 9 महिनालाई मेकअप गर्न सक्ने अथवा अब यति 5 महिना बन्द भयो अब चाहिँ मेकअप गर्न सक्ने कन्डिसन रहन सक्छ पोखराको बजारमा दोहोरीहरू खुले भने भनेर तपाईँहरू आशावादी हुनुहुन्छ कि होइन सम्भावना कम छ भन्ने कस्तो देख्नु भएको छ? एउटा मलाई लागेको पहिलाको त्यो 8 महिना 21 दिनको बन्दपछि खोल्दाखेरि त्यतिखेर चाहिँ अलि धेरै चाहिँ त्यो खोप पनि नआएको, तर सबै चाहिँ त्यो हामीले चाहिँ यो गर्न पनि यो जुन स्वास्थ्य मापदण्ड अपनाएर गरेको त्यो कारणले गर्दाखेरि चाहिँ त्यतिखेर चलेपछि एकदमै 2 महिनामा लगभग पहिलाको अवस्थामा आयो। अहिले दोस्रो भेरिएन्ट चाहिँ धेरै पनि खतरनाक जस्तो देखियो, धेरै अब हामीले चिनेको साथीभाइहरू पनि गुमाइयो होइन। त्यही कारणले चाहिँ पहिलाको जस्तो छिटै
त्यही ठाउँमा फर्किन त अलिक समय लाग्छ कि। अर्को कुरा फेरि भ्याक्सिन पनि त दिइ पनि सकेको छ धेरैले भ्याक्सिन। भ्याक्सिनको नि के भयो भने भ्याक्सिन लागेकोलाई पनि सङ्क्रमण भयो भन्ने खालको न्युज पनि पढ्यो हामीले होइन, विभिन्न अब मिडियाहरूबाट। त्यही भएको कारणले अब अहिलेसम्म हामीले भ्याक्सिन पनि पाएका छैनौँ। अनि अस्ति मात्रै जाँदाखेरि अब +2को विद्यार्थीहरूको चाहिँ परीक्षा हुँदैछ, त्यसको कर्णधार होइन अब यो शैक्षिक क्षेत्र चाहिँ अलि त्यो भनेको 12 कक्षाको त्यो परीक्षा दिनेहरूलाई पहिला भ्याक्सिन दिन्छौँ त्यो भन्ने कुरा उहाँले गर्नुभयो। त्यहाँपछि फेरि तपाईँहरूलाई गरौँला भनेर मुख्यमन्त्रीज्यूसँग नि हामीले राख्यौँ, उहाँले नि त्यही भन्नुभयो। त्यही छ अवस्था अहिलेसम्म। भ्याक्सिन चाहिँ होइन, अब त्यो पहिला हामीले माग गरे अनुसार कसैले नलायो भने चाहिँ होइन, जस्तै कसैको चाहिँ आफ्नै परिवारको मार्फत होइन कुनै केही सङ्घ संस्थामा अथवा यही मिडियामा लागु कोही त हाम्रोमा नि छन्, हाम्रोमै गाउने कलाकारहरू मिडिया क्षेत्रमा नि काम गर्ने, उहाँले पाउनु भएको छ। त्यतिखेर 1050 भन्दा हामीले लगभग 40%ले लगाइसक्नु भएको छ जहाँसम्म। अब हाम्रो भनेको तपाईँहरूको माग भनेको नलाएका साथीहरूलाई लगाएर अनि दोहोरी खोल्ने भन्ने चाहिँ हजुर मापदण्ड अपनाएर खोल्न पाउनु पर्यो अथवा खोल्नु पर्यो भन्ने तपाईँहरूको कुरा। त्यो त हाम्रो पहिल्यैदेखिको माग हो। अहिले सम्पूर्ण क्षेत्र फेरि अब त्यो भनेको जस्तो तपाईँहरूलाई चाहिँ अब सरकारले गरेको त्यो बजेट भाषण अथवा त्यो ल्याएको नियमहरू कोरोनाले चाहिँ असर गर्यो, हामी चाहिँ राहत दिन्छौँ, यो गर्छौँ भन्नेमा त्यतातिर आश होइन कि खोलिदिएर सेवा दिन पाइयो भने यताबाट मेकअप गर्न सकिएला भन्ने चाहिँ तपाईँहरूलाई छ? पहिलो चरणमा हामीले धेरै विभिन्न सम्बन्धित निकायमा पुग्दा त्यहाँबाट केही पनि सुनाइ नभएको कारणले अब हामी त्यता जानभन्दा आफूले लगानी गरेको आफ्नै लगानीलाई होइन स्वयस्थ रूपमा अब स्वास्थ्यको मापदण्ड अपनाएर चलाउन पाइयो भने आफ्नो कर्मचारी घरबाट तिर्न आफ्नो परिवार चलाउन सहज हुन्थ्यो कि भन्ने कुरा हो। त्यो खोपकै कुरा पनि हामीले पाइए छैन। अब 40% जतिले पायो भन्दा जस्तै अरू क्षेत्रमा नि त के अरे अरू स्वास्थ्यको मापदण्डै अपनाएर गरिराख्नु भएको छ, त्यहाँ त सबैलाई खोप लाएर त सबैले पेसा खोले छैन। त्यही कारणले हामीले होइन खोप पनि दिँदै गर्नुहोस्, हामीलाई हाम्रो व्यवसाय सुचारू गर्ने वातावरण पनि बनाइदिनुहोस्। अरू चाहिँ अब खोप बाहेक अरू चाहिँ सेनिटाइजर मास्क लगायत थर्मल गन लगायत सरकारले अवलम्बन गरेको सम्पूर्ण सुरक्षाको मापदण्ड अपनाएर हामी चाहिँ हाम्रो व्यवसाय खोल्न पाउनुपर्छ, खोल्ने सहजीकरण गरिदिनुहोस् भन्ने कुरो मात्रै हो हाम्रो। जस त्यो पहिलाको भेरिएन्ट भन्दा अहिले चाहिँ अलिकति व्यवसाय उठ्न गाह्रो हुन्छ कि भन्ने तपाईँहरूले विश्लेषण गर्नुभएको? हाम्रो विश्लेषण के भने जस्तो पहिलाको चरणमा चाहिँ अब त्यत्रो बन्द हुँदा पनि खासै धेरै अहिलेको तुलनामा मान्छे हताहत भएको होइन, मृत्यु भएको पनि थिएन। अहिले चाहिँ हाम्रो नजिकै साथीभाइहरू होइन कसैको त परिवारबाट पनि अछुत रहन नसकेको हिसाबले त्यही हामीले खोलिराख्दा पनि एकातिर खोप पनि नलाइराखेको अनि त्यो पहिलाको जुन स्वास्थ्यको मापदण्ड अपनाउँदाखेरि पनि जस्तै अब हामी पो अब रोगले भन्दा भोगले मर्ने अवस्था भयो हामीले चलाउँछौँ भन्ने आउनेको पनि त होला नि त, हाम्रो आउने त्यहाँको पाहुनाहरूको परिवारले त फेरि त्यो त गर्दैन होला। पहिलाको जस्तो अवस्था होइन, यत्रो भएको छ भिडभाड हुन्छ भन्ने खालको होला। त्यही भएको कारणले हामीलाई चाहिँ अब अहिलेसम्म अवलम्बन गरेको हामी गर्छौँ। अब खोप पनि लाउनेले लगाइसक्यो, नलाएकोलाई नै लाएर हामीलाई चाहिँ आफ्नो व्यवसाय चाहिँ सुचारू गर्न दिनुहोस् भन्ने कुरो मात्रै हो। त्यो मापदण्ड अपनाउनु सम्भव हुन्छ? कसरी गर्न सकिएला? मापदण्ड अपनाउने भनेको अहिले जहाँ पनि सुरक्षा निकायहरूको सबै कुरा हेर्दाखेरि भिडभाड भएर खोल्न पाए पछाडि मापदण्ड भन्ने कुरा चाहिँ होइन त्यो छैन होइन त्यो देखिएको छैन भने अब तपाईँले फेरि मलाई अहिले भनिराख्नु भएको छ, तपाईँले फेरि हाम्रो मात्रै नदेख्ने अरूको देख्नु भएको छ कि भएको छैन? मैले त्यो भन्न खोजेँ कि जस्तो मापदण्ड भन्ने कुरा जस्तो सुरक्षा मापदण्ड अपनाएर तपाईँ सेवा लिनुहोस् भनेको हुन्छ यातायात कार्यालयमा, त्यो त देखिएको छैन। मैले भन्न खोजेको के भने यो चाहिँ तपाईँहरूको इन्टेन्सन पनि होइन, हामी स्वास्थ्य सुरक्षा मापदण्ड चाहिँ अपनाएरै खोल्ने भनेर चाहिँ एउटा भन्ने कुरा हो। खोलिसके पछाडि मापदण्ड भन्ने कुरा होइन, हाम्रो यो चाहिँ लामो समय व्यवसाय बन्द भएको कारणले जस्तै पहिलाको मापदण्ड अनुसार पनि त्यो हामीले चाहिँ 50% टेबल कुर्सी हटाएर गराएको थियौँ पहिला पनि है। अनि तपाईँको तल गार्ड जुन गेट छ नि त्यो गेटमा त्यो सेनिटाइजर होइन थर्मल गन यदि मास्क नलाएर आउनु भएकोलाई मास्क दिएर त्यो थियो। अब माथि हाम्रो सर्भिस गर्ने बहिनीहरूलाई प्रत्येकलाई ह्यान्ड ग्लोभ्स होइन मास्क फेस सिल्ड अनि चाहिँ त्यो बेला बेलामा चाहिँ के अरे सेनिटाइजर गर्ने त्यसरी गरेको थियो। अनि सञ्चालन हुनुभन्दा पहिला एकचोटि फेरि सेनिटाइजर हल सफा गरेपछि फेरि गर्थ्यो प्रत्येक दिन। हजुर, त्यो भएको कारणले अरूले गरेन भन्दा पनि हामीले चाहिँ यसरी गरेका थियौँ पहिला पनि, हामीले अहिले पनि त्यही खालको सुरक्षा अपनाएर हामी चाहिँ सञ्चालन गर्छौँ भन्ने हाम्रो माग हो।
ठिक छ। अब मलाई लाग्छ तपाईँको कुराअनुसार र प्रशासनले दिएको आश्वासन अनुसार नखोलिकन सम्भव पनि छैन। अब कति दिन बन्द गर्ने होइन, अब मापदण्ड अपनाएर गर्नुहोस् भन्ने स्थिति आउन सक्ने स्थिति भयो। किनकि लामो समय बन्द गर्दाखेरि त्यसले अरू कुराहरू निम्त्याउन सक्ने भयो। मलाई लाग्छ इन्टेन्सनल्ली सरकारले चाहिँ दोहोरीलाई अथवा पार्टी प्यालेस पनि छ होइन चाहिँ बन्द गर्नलाई इन्टेन्सनली त्यो नगरे होला, उसलाई त्यहाँ चाहिँ बढी सङ्क्रमण हुन्छ कि भन्ने हिसाबले पनि होला। त्यो कुरा तपाईँहरूले पनि बुझ्नुमा छ, पनि तपाईँले भन्नुभयो। खोलेर सञ्चालन हुन सक्ने त सञ्चालन होला, सञ्चालन हुन नसक्नेलाई तपाईँ त तिनीहरूको पनि त प्रतिनिधित्व गर्नुहुन्छ। एकदम एकदम हो, सुखको बेलामा त साथ चाहिँ चाहिँदैन कसैलाई पनि, दुःखको बेलामा कसरी तिनीहरूलाई चाहिँ अब गराउने त होइन। अब एक कुरा त कस्तो भने जस्तै मैले नै म यति गर्छु है भनेर खोल्न सक्ने व्यवसाय होइन सर यो मेरो। मैले तपाईँलाई अनुरोध गरेँ जस्तै करोडौँ रुपियाँ लगानी गरेर आफै विस्थापित हुने छ। म आफै पीडित छु, अब मैले त्यो गर्न सक्ने अवस्था छैन। अब हामीले त के भने सम्पूर्ण जुन व्यवसायी साथीहरू बिच बसेर समन्वय गरेर के छ कसो गरेर हामीले सक्ने निम्न सहयोग के हो त नि होइन, त्यो भन्ने त हामीले प्रत्येक बैठकमा पनि उठाएको छौँ होइन। सकेसम्म ठिकै छ, लगभग 25-26वटा दोहोरीमा अरू ऋण धन गरेर पनि गऱ्यो होला। त्यो केही नहुने भर्खरै ओपनिङ हुने साथीभाइहरूलाई त्यो कसो गर्दा के हुन्छ भने हामी चाहिँ त्यसको विषयमा पनि एकदम गम्भीर रूपले छलफल गरिरहेछौँ। तर दिन सक्ने भनेर चाहिँ बोल्न सक्ने स्थिति कसैको छैन। त्यो त कसैको छैन सर होइन। त्यो त फेरि मैले यहाँ बोलेर विकल्प हुन सक्छ नि, तपाईँ अध्यक्ष भइसके पछाडि यसो गरौँ न भनेर साथीहरूलाई भन्ने कुरा चाहिँ मैले किन यो कुरामा जोड दिइरहेको छु भने सम्पूर्ण चिज सपना नै त्यसैमा देखेर एउटा व्यवसाय गर्छु भनेर लागेको व्यक्ति ल ठिक छ परिस्थिति यस्तो बन्यो, कसैले निम्ति आएको चाहिँ होइन। तर पनि एउटा संस्थाले गरेको चाहिँ थियो है, यति हुँदाहुँदै पनि सकिन, उसलाई पनि एउटा खालको आधार हुने थियो होला, अथवा संस्थाले पनि ओहो यति चाहिँ हामीले गरेको पनि हो भएन भन्ने पनि हुनसक्ला। तपाईँले नै दिनुपर्छ भन्ने पनि भएन। घरबेटी अथवा भाडासँग तपाईँले चाहिँ घरबेटीसँग समन्वय गर्ने कुरा अथवा कहीँबाट चाहिँ उसलाई सहुलियत केही गराइदिने कुरा त हुनसक्छ नि, त्यस्ता विकल्पहरू हुन सक्दैन। विकल्पहरू छन्, छलफल पनि गरिरहेछौँ। मैले भन्न खोजेको अहिले त के भयो भने सर जस्तै अब फेरि यो के समस्या भइदियो भने पहिला 8-10वटा थियो, यो फेरि यो 2 वर्षको बिचमा एकदम धेरै लगानी गरेर अनि फेरि नयाँ नयाँ प्रविधिहरू विकास भयो नि त। त्यही खालको झन् त्यो गर्दाखेरि धेरै खर्च भएको कारणले यो 2 वर्षमा झन् यो कोरोनाकै चपेटामा परे फेरि एकदम हाम्रो व्यवसायी साथीहरू। त्यही भएको कारणले नि एकदमै यस्तो समस्यामा छौँ कि हामी अब एक कुरा त अब धेरै साथीभाइलाई मैले प्रत्येक जस्तो यो कार्यक्रम हुँदाखेरि अब संस्थाको हिसाबले मलाई बोलाउनुहुन्छ प्रमुख अतिथिको हिसाबले, मैले त्यतिखेरै भनिदिएको छु तपाईँले अरूको देखेर अरूकोमा मान्छे भिडभाड भयो भनेर नखोल्नुहोस्। तपाईँले जहाँ लगानी गर्नुपर्छ त्यो क्षेत्रको तपाईँसँग ज्ञान भएन भने अरूको देखेर सम्भव छैन होइन भन्ने त मैले भनेको छु। त्यो कुनै साथीहरू त्यो पहिला मैले त्यो भनेको कुराहरू पनि अहिले भन्नुहुन्छ, तपाईँले भन्नुभएको थियो हामीलाई चलाउन अलिक गाह्रो भइरहेछ भन्ने खालको। जस्तै यो 2 वर्षको बिचमा त यस्तो विदेशमा जस्तै नयाँ नयाँ प्रविधि विकास भयो अनि लगभग करोडको हाराहारीमै भएको 5-7वटा डोरी छन्, उनीहरू नै एकदमै समस्यामा हुनुहुन्छ। भनेको कोभिडकै बेलामा उनीहरूले अपग्रेड गरेका कि नयाँ खोलेका? नयाँ खोलेका। कोभिडकै बेलामा खोलेका पनि छन्। कोभिडकै बेलामा खोलेका छन्। अब त्यही पहिलाकोलाई पनि अब यो प्रविधिले नहुँदो रहेछ होइन। अब जस नयाँ नयाँ प्रविधि आयो त्यहीसँगै हामीले पनि अब नयाँ प्रविधि भनेको डेकोरेसनमा होइन। पहिले चाहिँ तपाईँको लगभग सामान्य यो हाम्रो यो साउन्ड प्रुफ भनेर त्यो उस हाल्ने यही हाम्रो स्टुडियो स्टाइलको हुन्थ्यो। अहिले त त्यहाँ के हो भने अब पुरै डेकोरेसन होइन त्यसलाई पनि भत्काएर नभए त्यहीँ माथि पनि अरू नयाँ प्रविधि थपेर गरेको कारणले लाइट सिस्टमदेखि नयाँ नयाँ साउन्ड सिस्टमदेखि लिएर त्यो गर्दा एकदमै हाम्रो त्यो लगानी चाहिँ महँगो पर्न गयो। त्यसले झन् समस्या भयो। अब के हुन्छ त खास खुल्छ, अब दोहोरी खुल्छ ठिक छ, रेस्टुरेन्ट खुल्छन् हजुर। अब यो के खुल्छ खुल्दैन भन्ने त अब मैले तपाईँलाई अघि नै भनिराखेँ। अब धेरै ठाउँमा सम्बन्धित निकायमा गएपछि हामीले खुल्ने आश्वासन पाइसक्यौँ। अब त्यो खुलेपछि के हुन्छ भन्ने कुरो होइन। मैले किन यो जोडेको भने खुल्छ अथवा खुलेन भने हजुर चाहिँ के हुन्छ भन्ने कुरा। जस्तो चापी त उहाँहरूसँग छ क्या अहिले? हजुर हजुर होइन। अब त यो हामी चाहिँ यो अब पहिला पनि धेरै दुःख पाइयो, पहिला पनि सबभन्दा छिटो हुने हाम्रो व्यवसाय अनि अरू व्यवसाय सञ्चालन भएपछि अन्तिममा खोल्ने पनि हामी। अहिले पनि सबभन्दा पहिला अरूले 11-12 बजे हामीले 7 गते
बन्द गऱ्यौँ। अहिले पनि अहिलेसम्म नखुलेको कारणले अब चाहिँ हामी त अब के गर्ने, अब यो अहिले नि खुल्न दिएन भने त चाबी बुझाइसक्यो। अब अहिलेको निषेधाज्ञा पनि भएन भने हामी चाहिँ अब आन्दोलनमै जान्छौँ। के हो त्यो आन्दोलन? आन्दोलन भनेको अब के गर्ने, अब मान्छे रोगले भन्दा भोगले उस गर्न सक्यो। अब केही छैन खानी पकाउने पनि, अब हामी मात्रै भएन, अब घरबेटीको 1 गते नहुँदै फोन आउँछ होइन, मेरो नआ होला सम्पूर्ण साथीभाइहरूको हाम्रो त मिटिङमा छलफल हुन्छ नि त, 2 गते भयो ल भाडा हालिदिनु पऱ्यो भने होइन। त्यसले दगुरेको गर्दाखेरि अस्ति पीडामै भएर अस्ति हामी सबै गएको थियौँ पीडा पोख्न। अस्ति पनि हामीले जिल्ला प्रशासनमा सबै जान सकिएन, 2-4 जना मिडियाको साथीभाइ र हामी 2-4 जना मात्रै भित्र पस्न पाइयो, अरू साथीभाइहरू बाहिरै बस्नुभयो। त्यही कारणले अब चाहिँ अरू क्षेत्रलाई जस्तै हामीलाई पनि स्वास्थ्य मापदण्ड अपनाएर उस गरिएन भने हामी चाहिँ धर्ना दिने, अब आन्दोलन गर्ने। अब त्यो रोगले भन्दा मर्नै पर्छ भनेपछि अब आफ्नो पीडा पोखेर मर्ने अवस्थामा पुगिसकेको छ। एउटा आरोप भनौँ अथवा त्यो सत्य पनि थियो, विविध कारणले गर्दा थियो होला। बाहिरभन्दा दोहोरीहरूमा मूल्य चाहिँ धेरै हुन्छ अलिकति, सामान्य पानीदेखि लिएर सबै कुरा भन्ने थियो। अब त झन् नै बढी नै हुन्छ होला होइन, के होइन। अब त्यो हाम्रो के हुन्छ भने सर, अरू जस्तै किराना पसल सामान्य रेस्टुरेन्टमा भन्दा बढी हुन्छ त्यहाँ, किनभने हाम्रो अब कर्मचारी हुन्छ 45-50 जना, हाम्रो खर्चको हिसाबले पनि त्यो हो होइन। अनि अब फेरि त्यो त फेरि वार्षिक रूपमा फेरि अब पेय पदार्थहरूको होइन, अब सबै कुराको विस्कीदेखि लिएर बियर होइन, जुसदेखि लिएर सम्पूर्ण खाद्यान्नको बढेको हिसाबले हामीले चाहिँ त्यसलाई बिस्तारै कति बढेछ त्यसको आधारमा गर्ने हो, अन्तभन्दा बढी नै हुन्छ होइन। त्यो चाहिँ अब हाम्रोमा फेरि मैले भन्नु खोजेको बढी हुन्छ त्यो सबैलाई थाहा पनि थियो, तपाईँकोमा जाने सेवाग्राहीलाई पनि थाहा थियो, उनीहरूले त्यही अनुसार म्यानेज गरेर गोजीमा त्यही अनुसार लिएर जान्थे। मैले भन्नु खोजेको त्यो बढ्ने होला नि त, किनकि तपाईँहरूको लगानी यति समय बन्द भए पछाडि चाहिँ बढ्छ अथवा होइन, केही समय चाहिँ ग्राहकहरूलाई आउनेलाई सेवा मात्रै दिउँ, नाफाभन्दा पनि चलाउन मात्रै पाइयो भने त्यही रेटमा हुने भन्ने के हुन्छ, किनकि तपाईँको त सङ्घ हो, तपाईँ सङ्घले निर्णय गरे पछाडि सबै दोहोरीमा लागु हुने होला। हो, हाम्रो सम्पूर्ण दोहोरीमा एउटै खालको रेट छ। अब हाम्रो चाहिँ पहिल्यै त्यो पोरकै छ मेनु, अहिले चाहिँ मूल्य बढिरहेको छ सबैको। हामीले त्यो फेरि हामी त्यो बन्द भएकोलाई निकाल्न त होइन कि, सामान्य हिसाबले चाहिँ त्यो बजार भाउ बढे अनुसार हामीले चाहिँ केही चाहिँ त्यसको पनि मूल्य निर्धारण गर्दैछौँ सम्पूर्ण बसेर। त्यो चाहिँ हाम्रो अगाडि बढिरहेको छ। हाम्रो फेरि तपाईँले भने जस्तो यत्रो बन्द भयो अब यो पाहुना यहाँ आउनेलाई गोज्ने हो भन्ने खालको त्यो चाहिँ हुँदैन हामीबाट। पर्सेन्टेजको हिसाबमा बढ्छ? हजुर हजुर, केही पर्सेन्ट, हजुर केही पर्सेन्ट। अब धेरै बढेकोमा त्यही हिसाबले थोरैमा त्यही गरेर हामीले चाहिँ त्यो भयङ्कर त्यो तपाईँले भने जस्तो अब त्यो हजुरको कुरा पनि ठिक हो, कसैले त्यो गर्ला हामी चाहिँ त्योमा हाम्रो त खोल्न पाएर अब स्टाफ र घरबाट तिर्न पाए मात्रै हुन्छ भन्नेमा हो अहिले हामी। त्यो कमाउनेको त छोडिदिनुहोस्, हामी चाहिँ 5-7 महिना हामीले त्यो बाटो हेर्दैनौँ। हाम्रो स्टाफले यस्तो भयो बन्द भएपछि कहिले हुन्छ सर, कहिले खुल्छ भनेर घरबेटीले ब्याङ्कमा हालिदिनु पऱ्यो, कहिले हालिदिने भन्ने त्यो समस्याबाट छुटकारा खोजिरहेको छौँ। यो हाम्रो सुरुको उस चाहिँ हुन्छ। पीडा छ, मैले सुरुमै पनि भनेको थिएँ, थोरै र धेरैको कुरा हो। हजुर, तपाईँहरूलाई पीडा भएको विषय मलाई लाग्छ सबैलाई थाहा पनि छ। हजुर। र अर्को कुरा चाहिँ पोखरा यस्तो ठाउँ हो जहाँ चाहिँ राम्रोसँग व्यवसाय फस्टाएको ठाउँ पनि हो, तपाईँहरूको जस्तो बिजनेस राम्रोसँग फस्टाएको ठाउँ पनि हो। भनेको मतलब यहाँका पोखरेलीहरूले या भनौँ बाहिरबाट आउने 2 रात चाहिँ एउटा घुमाउँ भनेर चाहिँ पर्यटकको रूपमा आउनेले पनि पोखराका दोहोरीहरूको टेस्ट लिएर जाउँ भनेकै कारण र त्यही मायाको कारणले पनि व्यवसाय फस्टाएको हो। त्यो माया यदि तपाईँहरूले खोले पछाडि यथावत रूपमा पाइरहनुहोस् त्यो कामना म गर्छु, किनकि उहाँहरूको माया भयो भने तपाईँहरू बाँच्न सक्नुहुन्छ। हजुर। र मलाई लाग्छ खुले पछाडि हो यत्रो लामो समय बन्द भएको छ, एक दिन गएर दुई टुक्का दोहोरी चाहिँ सुनौँ, एकछिन फ्रेस पनि भौँ भनेर सबै एकचोटि चाहिँ तपाईँहरूको मायाकै लागि पुरानो कस्टमरहरू एकचोटि आइदिनु भने मलाई लाग्छ त्यति समस्या पनि नहोला। हजुर। तर उहाँहरू आउनका लागि एउटा सुरक्षित महसुस चाहिँ गराउन तपाईँहरूले पर्छ, त्यो सबै तारतम्य मिलाएर चाहिँ गर्नुहोला। सँगसँगै तपाईँ चाहिँ एउटा सङ्घको अभिभावक पनि भएको कारणले गर्दाखेरि थप पीडा हुनसक्छ, त्यसलाई पनि हलुङ्गो तरिकाले हुन त बोझ्नै होला र हलुङ्गो तरिकाले निर्वाह गर्न सक्नुहोस्। आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद प्रहलादचन्द्र सर लगायत यो फेवा टेलिभिजनलाई। अब यत्रो बेरसम्म बस्दाखेरि अब विभिन्न मिडियामा गइरहेको थियो, जस्तै अब यो टिभीमा बोल्ने अवसर पाइएको थिएन, सुन्न त सुन्नु भएको थियो हाम्रो पीडा। आज चाहिँ तपाईँले अब यो टिभीबाटै हेरेर पनि कति समस्या परेछ भन्ने खालको कुरा जुन पीडा सम्पूर्ण आम जनमानसमा पुर्याइदिनु भयो। र हामी चाहिँ अब छिट्टै खोल्दैछौँ
फेरि पनि हाम्रो लोकसङ्गीतलाई माया गर्ने सम्पूर्ण दर्शक भगवानहरूले पहिलाको जस्तै माया गरेर हाम्रो यो थलिएको होइन थलिएको यो व्यवसायलाई हामीलाई फेरि उठ्न पनि तपाईँले सहयोग गर्नुहुनेछ भन्ने यहीँबाट अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। हस्, सेवा लिन भन्दा पनि हामीलाई बचाउनका लागि आउनुहोस् भन्नुपर्ने कन्डिसन रह्यो है। हजुर, ठिक छ। अन्तिममा मैले किन यो भनेको भने तपाईँको अनुहारमा कम्तीमा अन्तिममा मुस्कान होस् भनेर हो, किनकि कुराकानीको सबै हो पीडा छ, सबैलाई थाहा छ। हाँसियो भने अरू क्रिएसनहरू आउला, अरू आत्मबल आउला भन्ने हिसाबले चाहिँ त्यो भनेको। आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हेरेर साथ दिनुभयो तपाईँ दर्शक महानुभावलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। खास गरी कोभिड-19 को असर एक क्षेत्रमा होइन हरेक क्षेत्रमा परिरहेको छ, तर तुलनात्मक रूपमा कुनैमा बढी परेको होला, कुनैमा कम परेको होला। कतिपय विस्थापितै भएका छन्, कतिपय चाहिँ सस्टेन हुन सक्ने कन्डिसन छ। जस्तो यही अवधिमा पनि केही दोहोरीहरूले नयाँ आधुनिक प्रविधिहरू भित्र्याएर पनि लगानी गरिरहेका छन्। मलाई लाग्छ जुनसुकै लगानीकर्ता होस्, बुझेको होस् या नबुझेको होस्, देखेर होस्, पढेर होस् या पढेर होस्, जसले लगानी गर्छ सम्भावनाको खोजी भएकै कारण सम्भावना देखेर नै लगानी गर्छ। कसैले पढेको हुन्छ, नपढेको हुनसक्छ, कसैले पढेको हुनसक्छ, नपढेको हुनसक्छ त्यो व्यवसायलाई, तर सम्भावना देखेर नै लगानी गर्छ। मलाई लाग्छ यो बिचको पीडादायी अवस्था खुले पछाडि सकियोस्, दोहोरी रेस्टुरेन्टहरूको पीडादायी अवस्था खुले पछाडि सकियोस् र त्यो यो क्षेत्रका समुदायले जसले दोहोरीलाई अहिलेसम्म बचाएका थिए या बाहिरबाट घुम्न आउनेहरूले जसरी दोहोरीलाई माया गरेका थिए, रेस्टुरेन्टलाई माया गरेका थिए, त्यो चाहिँ सधैँ रहिरहोस्, यही नै हामी कामना गर्दछौँ। किनकि नेपालमा नै केही गर्नुपर्छ भनेर गरिएको व्यवसाय हो, आवश्यकता हो, मनोरञ्जन प्रदान गर्ने ठाउँ हो। त्यो कुनै न कुनै हिसाबमा धेरै अर्थतन्त्रलाई सहयोग पुर्याउने व्यवसाय पनि हो। त्यसकारण एउटा महत्त्वपूर्ण कुरा चाहिँ म अनुरोध गर्दछु नीति निर्माण गर्ने तहमा रहनुभएका नेताज्यूहरूलाई, तपाईँहरूले भाषण चाहिँ गर्नुभयो, तर यथार्थ रूपमा तपाईँले बनाएका नीतिहरू सही व्यक्तिकोमा पुगे कि पुगेनन्, तपाईँकै वरिपरिकाले मात्र त्यो लिएर तपाईँसँग मुसुक्क हाँस्दै पो हिँडिरहेका छन् कि, अथवा तपाईँले बनाएको नीति, तपाईँले भनेको राहत साँच्चै रोइरहेको व्यक्तिको आँसु पुछ्ने माध्यम बन्यो कि बनेन, पीडाको मलमपट्टी बन्यो कि बनेन भन्ने विषयमा पनि अनुगमन होस् र त्यो अनुसारको चाहिँ नीति परिमार्जन गरेर अथवा त्यो राहत दिने बाटोमा लाग्नुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। व्यवसायी साथीहरूलाई नआत्तिकिन बस्नका लागि र खास गरी जो जहाँ छौँ त्यहीँबाट सहयोग गर्नुपर्छ। किनकि एक थोक सुख भन्छ, सयौँ थोकी नदी भन्ने एउटा उखान पनि छ। त्यसकारण यो सबैलाई परेको पीडाका बावजुद दोहोरी रेस्टुरेन्ट पार्टी प्यालेस मैले किनकि आज प्रतिनिधिमूलक रूपमा दोहोरी रेस्टुरेन्ट व्यवसाय, लोकदोहोरी रेस्टुरेन्ट व्यवसायलाई मात्र बोलाएँ, तर यसको मतलब यो होइन कि अरू पीडामा कम छन् भन्ने होइन। यो सँगसँगै अरू रहेका व्यवसायहरू जो खुल्न सकिरहेका छैनन् उनीहरूलाई पनि त्यत्तिकै पीडा छ, त्यतातर्फ पनि ध्यान दिनुपर्ने छ। सरकारले सबैतिर ध्यान दिनुपर्नेछ, सबैलाई बचाउनु पर्नेछ, अगाडि बढाउनु पर्नेछ। त्यसकारण यतातर्फ ध्यान दियोस् भन्दै आजको यो श्रृङ्खलाबाट म प्रस्तुता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।